कोरोनाको ओमिक्रोन भेरिएन्ट विश्वभर फैलाउँदै भारतीय सीमा नाकाबाट नेपाललाई बढी जोखिम। नेपालमा जवाद चक्रवातको असर सामान्य। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग लगाउने प्रस्ताव राजनीतिक समझदारीमा भर पर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सत्ता गठबन्धन तोड्न विदेशी शक्ति लागेको माओवादी प्रवक्ता मोहराको भनाई। नयाँ पुस्ताको एजेन्डा स्थापित गर्न उपसभापतिमा आफूले उम्मेद्वार दिएको नेपाली कङ्ग्रेसका नेता महेश आचार्यको धारणा। विवेकशील साझा पार्टीले यो देशको नेतृत्व गर्ने अध्यक्ष रविन्द्र मिश्रको दावी। पाण्डे समूहद्वारा विवेकशील साझाको आम सभा बहिष्कार। बागमती प्रदेशमा 8 मन्त्रालय फुटाएर 14 पुर्याइयो। गएको 24 घण्टामा नेपालमा 238 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 5 जनाको मृत्यु। बागलुङमा एकै विद्यालयका 30 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। प्रहरीमा अवकाश पाउँदा एसएसपी सम्म स्वतः एक तह बढुवा हुने। नेपाली उत्पादन सिप र क्षमतालाई विश्व बजारमा पहुँच अभिवृद्धि गर्ने र युवालाई रोजगार सृजना गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासङ्घको स्थापना। बसले ट्र्याक्टरलाई ठक्कर दिँदा 1 जनाको मृत्यु। 23 ब्याङ्कले गरे लाभांश घोषणा। कसले कति लाभांश दिँदैछन् त यसको बारेमा पुरै जानकारी। धितोपत्र बोर्डको नेतृत्वविहीन हुँदा आइपिओ निष्कासनमा सकस। 6 अर्ब 80 करोडको पाइपलाइनमा। सङ्कटासँग हारबाट जोगियो मनाङ मर्स्याङ्दी क्लब र सीता राणा मगरले खेल्ने भइन् हङकङमा हुने क्रिकेट प्रतियोगिता। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। विश्वभर फैलाउँदै गरेको ओमिक्रोन भेरिएन्ट नेपालमा आउने जोखिम, भारतीय सीमा नाकाबाट बढिरहेको प्रसङ्गबाट। पहिलो पटक दक्षिण अफ्रिकामा भेटिएको कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको त्रास विश्वभर फैलिएको छ। जोखिम न्यूनीकरणका लागि नेपालले दक्षिण अफ्रिका, हङकङ सहित 9 देशबाट आउने नागरिकलाई प्रवेशमा रोक लगाउने निर्णय गरिसकेको छ। जोखिम नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अत्यावश्यक काम बाहेक विदेश भ्रमण नगर्न आफ्ना नागरिकलाई अनुरोध समेत गरेको छ। अन्य देशका नागरिकको हकमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र नेपाल भारत सीमा नाकाहरूमा परीक्षण गर्ने व्यवस्था गरिएको छ। नयाँ भेरिएन्टको जोखिमबारे विश्वभर चासो बढिरहेको सन्दर्भमा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुनले नेपालमा ओमिक्रोन भेरिएन्टको जोखिम रहेको र निरन्तर रहन्छ नै भन्नुभएको छ, किनकि भारतमा पनि यो भेरिएन्ट फेला परिसकेको उहाँको भनाइ छ। त्यसैले अहिले हामी सचेत भएर स्वास्थ्य सुरक्षाको मापदण्डहरू पूर्ण रूपमा पालना गर्नुपर्ने जरुरी देखिएको छ उहाँको भनाइ छ। जोखिम छ भन्दैमा धेरै आत्तिने तर्सिने पनि गर्नु भएन। दक्षिणी अफ्रिकी चिकित्सकहरूको अनुभव सुन्दा धेरै कडा देखिएको छैन कि भन्ने पनि छ। इजरायल, भारत लगायतका मुलुकमा संक्रमण पुष्टि भएका व्यक्तिहरूको अवस्था पनि सामान्य नै भएको सुनिन्छ। यद्यपि यो प्रारम्भिक अवस्था हो, पछि धेरै कुराहरू थाहा होला उहाँको भनाइ छ। अहिले धेरै कुरा जानकारीमा नआएको र प्रारम्भिक अवस्थालाई आधार मान्ने हो भने तर्सनु पर्ने अवस्था छैन, तर नतर्सने हो भने कसरी सतर्कता अपनाउँछन् भन्ने प्रश्नहरू पनि उठिरहेको हुन्छ। उदाहरणका लागि म गाडी चलाउने ड्राइभर हो भने म डराई गाडी चलाउन सक्दिनँ, तर यताबाट बस आउँछ, यताबाट मोटरसाइकल आउँछ भनेर सतर्क हुँदै चलाउनु पर्ने हुन्छ। यसरी नै संक्रमण हुन सक्छ कि भनेर होसियारीपूर्वक सतर्कता अपनाउने हो उहाँको भनाइरहेको छ। यसैबीच जोखिम कुन माध्यमबाट हुन सक्छ भन्ने प्रश्नमा उहाँले पहिलो त नाकाहरूबाट बढी जोखिम छ भन्ने बुझ्नुपर्ने बताउनुभयो। त्यसमा विशेष गरी अन्तर्राष्ट्रिय विमानस्थल, नेपाल भारतसँग सीमाको कुरा आउँछ। त्यसमध्ये अझ बढी जोखिम नेपाल भारत सीमाका कारण चुनौती रहेको उहाँको भनाइ छ। योभन्दा अघिल्लो भेरिएन्टहरू पनि धेरै प्रयासका बावजुद पनि सीमाबाट भित्रिएको यथार्थ रहेको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
बङ्गालको खाडीको मध्यपश्चिम भूभागमा गए राति विकसित भएको जवाद नामक सामुद्रिक चक्रवातले मौसम बदली र वर्षा गराएको छ। सो चक्रवात शनिबार बिहान भारतको ओडिसाको तटीय क्षेत्रमा पुगेको र तत्पश्चात उत्तर पूर्वतर्फ सर्ने क्रममा रहेको देखिएको छ। यसका कारण नेपालमा खासै ठूलो प्रभाव पर्ने सम्भावना नरहे तापनि यसको अप्रत्यक्ष प्रभाव रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार रातिबाट प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली भई सो प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ भने सो प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना देखिएको छ। आगामी सोमबारबाट क्रमशः यो प्रणालीको प्रभाव नेपालमा कम हुँदै जाने पनि महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आइतबारबाट अर्थात् आजबाट पुनः अर्को पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव देशमा पर्न सक्ने सम्भावना देखिएको छ। सो पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले आज देशको सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्णतया बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। ती प्रदेशहरूको उच्च पहाडी तथा हिमाली भूभागहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको पनि बताइएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलहरूबीच सहमति नभई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव ल्याउने अवस्था नरहेको बताउनु भएको छ। पार्टी निकट प्रेस सेन्टर नेपालको 4औं राष्ट्रिय अधिवेशनमा सम्बोधन गर्दै प्रचण्डले राष्ट्रिय सहमतिमा जोड दिनुभयो। 28 मक्सिरमा संसदको अधिवेशन आह्वान गरिएको भन्दै उहाँले भन्नुभयो, कोहीले सोचेका छन् महाभियोगको लागि भनेर, अर्कोतिर एमसीसीले के गर्छ भन्ने चिन्ता छ। यो हिउँदे अधिवेशन हो। महाभियोग राष्ट्रिय हित अनुसार राजनीतिक समझदारीको आधारमा मात्र हुने नहुने कुरा हुन्छ उहाँको भनाइ छ। उहाँले प्रतिगमनकारी शक्तिहरूले सत्तारूढ गठबन्धनलाई कमजोर पार्न सकिन्छ कि भनेर षड्यन्त्र गरिरहेको पनि उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले 5 दलीय गठबन्धन तोड्न विदेशी शक्ति लागि परेको बताउनु भएको छ। पार्टीको सिद्धार्थनगर कमिटीको अधिवेशनलाई उद्घाटन गर्दै नेता महराले संविधानबाट प्राप्त उपलब्धि रक्षा गर्ने शक्तिका रूपमा रहेका 5 दलीय गठबन्धनलाई तोड्न विदेशी शक्ति लागि परेको उहाँले बताउनु भयो। तर कुन विदेशी शक्ति भन्ने स्पष्ट खुलाउनु भएन। अहिलेको गठबन्धन र संविधान अनि प्राप्त उपलब्धिको रक्षाका लागि बनेको भन्दै उहाँले भन्नुभएको छ, हामी संविधान उपलब्धिहरू जोगाउने पक्षमा छौं, तर अर्को ध्रुव प्राप्त उपलब्धि उल्टाएर राजतन्त्र ल्याउने, धर्मनिरपेक्षता हटाउने अभियानमा सक्रिय छन् उहाँको भनाइ छ। एमाले अध्यक्ष केपी ओलीले संविधान निमोट्ने र उपलब्धि उल्ट्याउने शक्तिको नेतृत्व गरेको उहाँले आरोप लगाउनुभयो। माओवादी शक्तिहरू एक हुनुपर्नेमा जोड दिँदै महराले बाबुराम भट्टराई, विप्लव लगायतका नेताहरूसँग सहकार्य गरी एक भएर अगाडि बढ्ने गरी छलफल भइरहेको पनि उहाँले बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य महेश आचार्यले नेपाली कांग्रेसको उपसभापतिमा उम्मेदवारी घोषणा गर्नुभएको छ। केन्द्रीय सदस्य आचार्य डाक्टर शेखर कोइरालाको लाइनमा हुनुहुन्छ। उहाँ आउँदो पुस्ताको एजेन्डा स्थापित गर्न उपसभापतिमा उठ्ने बताउनुभयो। हामीले नीति, विचार, कार्यक्रम आधिकारिक रूपमा प्रस्तुत गर्न सकेनौं। उहाँले भन्नुभयो, महाधिवेशनले नीति, कार्यक्रम, नेतृत्वको चयन गर्छ। यो ठाउँ महाधिवेशनमा नीति र विचारमा आधारित नेतृत्व चयन गर्ने मौका गुमाएका छौं। यो दुर्भाग्य भयो। यसले अन्यल थप्छ उहाँको भनाइ छ। राष्ट्रका प्रमुख मुद्दालाई उठाएर त्यसको समाधान खोज्ने उद्देश्यसहित उम्मेदवारी दिने उहाँको भनाइ छ। जलवायु परिवर्तनका कारण गम्भीर सङ्कट आउने अवस्था छ। यो नयाँ पुस्ताको विषय हो। उहाँले भन्नुभयो, हामी 10-15 वर्षमा जीवनको उत्तरार्धमा पुग्छौं, तर जलवायु परिवर्तन यस्तो डिबेट हो। गहिरोसँग नेपालको पीडालाई अभिव्यक्त गर्दा सारा संसारले सुन्नुपर्छ उहाँको भनाइ छ। उहाँले जलवायु परिवर्तनले संसारका थोरै मुलुकहरूमध्ये सबैभन्दा पहिला प्रभाव नेपाललाई पार्ने बताउनु भएको छ। विवेकशील साझा पार्टी, सिटिजन्स डिस्कसन फोरम र राष्ट्रिय जनता दरबार पार्टीको एकताले औपचारिकता पाएको छ। ललितपुरको जावलाखेलमा आयोजित सभामा 3 पार्टीका प्रमुखले पार्टी एकताको सहमतिमा हस्ताक्षर गरेका छन्। एकीकृत पार्टीको नाम विवेकशील साझा पार्टी रहनेछ भने चुनाव चिन्ह तराजु नै हुनेछ। केन्द्रीय समितिमा सिटिजन्सका 31 र दरबार पार्टीका 14 जना थपिएका छन् भने केन्द्रीय कार्य सम्पादन समितिमा दुवै पार्टीबाट गरी 11 जना थपिएका छन्। कार्यक्रममा विवेक
विवेकशील साझाका अध्यक्ष रविन्द्र मिश्रले डेमोक्रेटिक नेपाल फोरम पनि एकतामा आउन सहमत भएको बताउनुभयो। अहिले एउटा तबकाले आफूलाई विश्वास नगरेको भन्दै मिश्रले आफ्नो पार्टीले देशको नेतृत्व गर्ने दाबी गर्नुभयो। उहाँले भन्नुभयो, कसले यो देशको रूपान्तरण गर्ने क्षमता राख्छ भने त्यो विवेकशील साझा पार्टी मात्र हो। उहाँको भनाइ छ, मान्नुस् या नमान्नुस्, विवेकशील साझा पार्टीले यो देशको नेतृत्व गर्छ उहाँले भन्नुभएको छ। धर्मनिरपेक्षताबारे जनमत संग्रह गर्नुपर्ने र संघीयता खारेज गर्नुपर्ने मुद्दा अघि सार्नुभएका उहाँले आफू न राज संस्थावादी वा गणतन्त्रवादी नभई नेपालवादी भएको उहाँले बताउनुभयो। विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डे समूहले काठमाडौँमा आयोजित पार्टीको एकीकरण घोषणा सभा बहिष्कार गरेको छ। पार्टीका संयोजक पाण्डे सहित संसदीय दलका नेता रमेश पौड्याल, केशव दाहाल, बागमती प्रदेश संयोजक रञ्जु दर्शना, युवा संगठनका महासचिव सरोज गौतम लगायतका नेताहरूले उक्त आमसभा बहिष्कार गरेका हुन्। एकीकरण गर्ने दुई अपरिचित समूह पनि व्यवस्था विरोधी रहेको र राज संस्था, हिन्दू राज्य र संघीयता खारेजीको मुद्दाको वकालतकर्ता रहेको बताउँदै त्यसले पार्टीमा विरोध बढ्दै गएको पाण्डे पक्षको आरोप छ। पार्टीमा रविन्द्र मिश्रले संघीयता खारेजी, धर्मको नाममा राजनीति गर्ने एजेन्डा र गणतन्त्र विरोधी प्रस्ताव ल्याएपछि पार्टीमा विवाद देखिएको छ। बागमती प्रदेश सरकारमा मन्त्रालयहरूको संख्या बढाएर 14वटा पुर्याइएको छ। सत्ता गठबन्धनमा आबद्ध दलहरूलाई भाग पुर्याउन यसअघि कायम 8 मन्त्रालयलाई फुटाएर 14 पुर्याइएको हो। मन्त्रालय विभाजन सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशित गरिएको छ। राजपत्रको सूचना अनुसार अब बागमती प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानुन, आर्थिक मामिला तथा योजना, उद्योग वाणिज्य तथा आपूर्ति, कृषि तथा पशुपक्षी विकास, खानेपानी, ऊर्जा तथा सिंचाई, संस्कृति तथा पर्यटन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, भौतिक पूर्वाधार, श्रम, रोजगार तथा यातायात, युवा तथा खेलकुद, वन तथा वातावरण, सामाजिक विकास र स्वास्थ्य मन्त्रालय बनेको जनाइएको छ। बागमती प्रदेश सरकारको नेतृत्व हाल नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले गर्नुभएको छ। सरकारमा नेपाली कांग्रेस र माओवादी केन्द्र साझेदारको रूपमा छन्। गएको 24 घण्टामा नेपालमा थप 238 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालाहरूमा 6797 जनाको पीसीआर र एन्टिजेन परीक्षण गर्दा 238 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा थप 392 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 5 जनाको मृत्यु भएको उल्लेख छ। बागलुङमा एक विद्यालयका विद्यार्थी र शिक्षक गरी 30 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बागलुङ नगरपालिका 13 पैयुपाटा स्थित त्रिभुवन माध्यमिक विद्यालयका विद्यार्थी सहित शिक्षकमा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्ला स्वास्थ्य कार्यालय बागलुङले बिहिबार र शुक्रबार गरेको एन्टिजेन परीक्षणमा एकैपटक ठूलो संख्यामा कोरोना संक्रमण पुष्टि भएको कार्यालयका प्रवक्ता देव प्रकाश घिमिरेले जानकारी दिनुभयो। केही लक्षण देखिएपछि हाम्रो टोलीले परीक्षण थालेको थियो, पछि एकैपटक धेरैमा संक्रमण नै पुष्टि भयो, उहाँको भनाइ छ। घिमिरेका अनुसार 100 जनामा गरिएको एन्टिजेन परीक्षणमा 30 जनामा संक्रमण पुष्टि भएको हो। उहाँले उक्त ठाउँमा अन्य स्थानीयलाई पनि संक्रमण लक्षण देखिएकाले पीसीआर संकलन गरेर परीक्षण गर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। नेपाल प्रहरीमा कर्मचारीले अवकाश पाउँदा प्रहरी उपरीक्षक एसपी सम्म स्वतः एक तह बढुवा हुने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले प्रहरी नियमावली 2071 मा संशोधन गर्दै प्रहरी अधिकारी अनिवार्य अवकाशमा जानु 1 महिना अघि एक तह बढुवा गर्ने निर्णय गरेको जनाइएको छ। गृह मन्त्रालय स्रोतका अनुसार अब कम्तीमा 8 वर्ष एउटै पदमा रहेर अवकाशमा पाउँदा उनीहरूले बढुवा पाउनेछन्। यो व्यवस्था मार्फत प्रहरी सहायक निरीक्षकमा बढुवा गर्दा प्रहरी हवलदार र वरिष्ठ प्रहरी हवलदार पदमा गरेको सेवा अवधि दुवै जोडिने प्रस्ताव छ। प्रहरी निरीक्षक पदमा बढुवा गर्दा प्रहरी नायब निरीक्षक र वरिष्ठ प्रहरी नायब निरीक्षक पदमा गरेको सेवा अवधि पनि गणना हुने व्यवस्था छ। यसले प्रहरी कर्मचारीको मनोबल बढाउन मद्दत गर्ने भन्दै प्रहरी प्रधान कार्यालय नक्सालले निर्णयार्थ मन्त्रालयमा पेश गरेको जनाइएको छ। नेपाली उत्पादनशील र क्षमतालाई विश्व बजारमा पहुँच अभिवृद्धि गर्ने र युवालाई रोजगारी सृजना गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासंघ स्थापना गरिएको छ। विश्वका विभिन्न मुलुकमा छरिएर रहेका युवा उद्यमीहरूलाई समेटेर स्थापना गरिएको महासंघले नेपाली उत्पादनको विदेशमा प्रदर्शनी, बजारीकरण लगायत विषयमा सहजीकरण गर्ने र बढीभन्दा बढी युवालाई स्वरोजगार बनाउने लक्ष्य लिएको छ। उक्त संस्थाको शनिबार
राति पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले उद्घाटन गर्दै विदेशी ज्ञान सिप र प्रविधि भित्राएर युवा उद्यमशीलता विकासमा संस्थाले सहयोगी भूमिका खेल्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। पर्वतको कुष्मा नगरपालिका 8 चुवाको बराधीमा बसले ट्र्याक्टरलाई ठक्कर दिँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। पोखराबाट पर्वततर्फ जाँदै गरेको G1 0098 नम्बरको बसले सोही दिशाबाट आउँदै गरेको को 2 त 6427 नम्बरको ट्र्याक्टरलाई ठक्कर दिँदा उदयपुरको चौबन्दी गाउँपालिकाका 18 वर्षीय विशाल लामिछानेको घटनास्थलमै मृत्यु भएको हो। ट्र्याक्टरमा मध्य पहाडी लोकमार्गका मजदुर सवार थिए। उनीहरूमध्ये 5 जना गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी निरीक्षक राजेन्द्र अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार 14 जना सामान्य घाइते भएका छन्। घाइतेलाई उपचारका लागि जिल्ला अस्पताल पर्वत र गम्भीर घाइतेलाई पोखरा ल्याइएको छ। बस तथा चालक प्रहरीको नियन्त्रणमा छन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत 26 वाणिज्य बैंक मध्ये अहिलेसम्म 23 बैंकले गत आर्थिक वर्षको नाफाबाट लगानीकर्तालाई लाभांश दिने घोषणा गरेका छन्। बैंकहरूले गत आर्थिक वर्षको वितरण योग्य नाफाबाट नगद तथा बोनस सेयरको लाभांश दिने घोषणा गरेका हुन्। लाभांश घोषणा गरेका बैंकहरूमध्ये केहीका साधारण सभा सम्पन्न भएर लाभांश वितरणको निर्णय समेत पारित भइसकेका छन् भने केही बैंक साधारण सभाको तयारीमा रहेका छन्। सार्वजनिक पछिल्लो तथ्याङ्क अनुसार नबिल बैंकले सबैभन्दा धेरै लाभांश वितरण गर्ने जनाएको छ। नबिलले 33.6% बोनस सेयर तथा 4.4% नगद लाभांश गरी 38% लाभांश वितरण गर्ने भएको छ। गत आर्थिक वर्षको वितरण योग्य नाफाका आधारमा नेपाल SBI बैंकले सबैभन्दा कम 3.5% बोनस सेयर र 1.81% नगद गरी जम्मा 5.31% लाभांश वितरण गर्ने घोषणा गरेको छ। त्यस्तै हिमालयन बैंकले आफ्नो लगानीकर्तालाई 21.38% बोनस सेयर तथा 4.62% नगद गरेर 26% लाभांश दिने जनाइएको छ। सानिमा बैंकले 17% बोनस तथा 0.8947% नगद सहित 17.8947, नेपाल बैंकले 14% बोनस तथा 3% नगद सहित 17%, प्राइम कमर्सियल बैंकले 16% बोनस र 0.6313% नगद गरी कुल 16.6313% लाभांश दिने घोषणा गरेको जनाइएको छ। पुँजी बजार क्षेत्रको नियामक निकाय नेपाल धितोपत्र बोर्ड नेतृत्वविहीन भन्दा यसको असर प्राथमिक बजारमा देखिएको छ। केही समय अघिसम्म लगातार सर्वसाधारणका लागि आइपिओ निष्कासन भए पनि लामो समयदेखि रोकिएको छ। बोर्डका तत्कालीन अध्यक्षलाई पदबाट बर्खास्त गरेपछि सरकारले नयाँ अध्यक्ष नियुक्त गर्न सकेको छैन। नयाँ अध्यक्ष नियुक्ति नहुँदा दैनिक प्रशासनिक काम बाहेक नीतिगत निर्णयहरू बोर्डले गर्न सकेको छैन। अध्यक्ष निलम्बन भएपछि सरकारले दैनिक प्रशासनिक काम चलाउन का लागि कार्यकारी निर्देशक नीरज गिरीलाई जिम्मा दिएको छ। तर धेरै अधिकारहरू नदिँदा काम कारबाहीहरू नियमित हुन सकेका छैनन्, जसको असर आइपिओ निष्कासनमा देखिएको हो। अहिले बोर्डमा 6,80,76,400 रुपैयाँ बराबरका 6,13,56,000 4 किता आइपिओ निष्कासनका लागि 2 दर्जन बढी कम्पनीहरू अनुमतिको पर्खाइमा छन्। बोर्डकी नायब कार्यकारी निर्देशक तथा सूचना अधिकारी दीपा दाहाल हकप्रद सेयर र डिबेन्चर ऋणपत्र निष्कासनका लागि बोर्डको सञ्चालक समितिबाट निर्णय गराएर निष्कासन अनुमति दिएको बताउनुहुन्छ। तर आइपिओ निष्कासन भने बोर्डले गरेको छैन। सरकारले अध्यक्ष नियुक्तिका लागि छनौट समिति नै बनाएर काम अगाडि बढाएकाले अध्यक्ष चाँडै आइहाल्नेमा बोर्ड ढुक्क रहेको थियो। तर छनौट समिति गठनको प्रक्रिया नै विवादमा परेपछि बोर्ड अध्यक्षको नियुक्ति प्रक्रिया अलपत्र परेको छ। धितोपत्र ऐन अनुसार अध्यक्ष नियुक्तिका लागि राष्ट्रिय योजना आयोगको सम्बन्धित विषय हेर्ने सदस्यको संयोजकत्वमा सरकारले समिति गठन गर्नुपर्ने व्यवस्था छ। शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटा र मनाङ मर्साङ्दी क्लबले अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको पहिलो खेलमा मनाङ र सङ्कटाले 2-2 को बराबरी खेलेका हुन्। खेलमा 2 पटक अग्रता बनाएको सङ्कटाले शनिबार अन्तिम समयमा 2 गोल खाएको थियो। मनाङका लागि इन्जुरी टाइमको 4औं मिनेटमा फ्राङ्कलिन कोएटी टालाले बराबरी गोल गरेका हुन्। खेलमा सङ्कटाका लागि निरज बस्नेत र उत्तम राईले गोल गरे। खेलको 31औं मिनेटमा लक्ष्मण रोचालको फ्री किकमा निरजले हेडर गोल गर्दै सङ्कटालाई अग्रता दिलाएका थिए। तर 4 मिनेटपछि नै मनाङले बराबरी गोल फर्कायो। 35औं मिनेटमा पूजन उपरकोटीको फ्री किकमा ओलावाले अफिजले मिलाएको पासमा दयानन्दले गोल गरेका हुन्। दोस्रो हाफमा सङ्कटाले मनाङमाथि दोस्रो पटक अग्रता लियो। 70औं मिनेटमा उत्तम राईले फोडे फोफानाको
पार्ट्समा गोल गर्दै सङ्कटालाई अग्रता दिलाए। तर इन्जुरी टाइममा विदेशी खेलाडी टालाले गोल गर्दै मनाङको हार टारेका थिए। बराबरी पछि मनाङ 3 खेलबाट 7 अङ्क जोड्दै दोस्रो स्थानमा छ। सङ्कटा समान खेलबाट 5 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। र नेपाली क्रिकेटर सीता राणा मगरले हङकङमा हुने महिला क्रिकेट प्रतियोगिता फेयर ब्रेक इन्भिटेसनल 2022 खेल्ने भएकी छिन्। नेपाली राष्ट्रिय टोलीकी उपकप्तान राणा मगरले ढिलै भए पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाउँदा खुसी लागेको बताएका छिन्। एक कार्यक्रममा उनी भनेकी छिन्, सन्दीप लामिछाने लगायतका पुरुष क्रिकेटरले फ्रेन्चाइज लिग खेल्दा हामीले पनि अवसर पाए हुन्थ्यो भन्ने लागेको थियो। अहिले अवसर पाएँ, खुसी छु, उनको भनाइ छ। हालै मात्र T20 महिला विश्वकपको एसिया छनौट खेलेर आएकी उनले केही दिनको आरामपछि तयारीमा जुट्ने बताइन्। 2007 मा राष्ट्रिय टोलीबाट डेब्यु गरेकी सीताले भनेकी छिन्, आफ्नो उच्च प्रदर्शन गर्न प्रयास गर्नेछु। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्गहतराजले हङकङमा खेल्न छनौट भएकोमा सीतालाई बधाई दिँदै नेपालीहरूको मेहनतले गर्दा यो सम्भव भएको बताउनु भएको छ। राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्काले नेपाली महिला क्रिकेटमा ऐतिहासिक दिन भएको बताउनुभयो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।